कोरोनाले संक्रमित विश्वमा अहिले हामी घरैमा बसेर कसरी रमाइलोसँग दिनहरू बिताउने, कसरी रमाइलो गर्ने, कसरी मान्छेलाई मोटिभेट गर्न सकिन्छ भन्ने हिसाबमा पनि बसिरहेका छौँ। सकारात्मक कुराहरू पढ्ने लेख्ने हिसाबमा गएका छौँ। मैले तपाईँहरूले देखिरहनु भएको छ, अहिले धेरै लामो समयसम्म मैले यसबाटै नेपालका साथीहरूसँग र यहाँका साथीहरूसँग, विभिन्न राज्यमा बस्नुभएका साथीहरूसँग बसेर पनि मैले चाहिँ बस्नुभएका साथीहरूसँग केही कुराहरू गरेँ र आजबाट म अलिक फरक विषय लिएर तपाईँहरूको सामु आएको छु। मेरो व्यक्तिगत फेसबुकमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले देखिरहनु भएको यो पुस्तक छ नि, हामीले हरेकका घरमा रामायण पुस्तक राख्ने गरेका छौँ, तर पढ्ने अवसर कहिले पनि प्राप्त हुँदैन र धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ, मलाई थाहा छ, तर म सबैजनाको नाम चाहिँ उच्चारण गर्न सकिनँ, तर म देखिरहेको छु र मैले यो पुस्तकलाई वाचन गर्न खोजिरहेको छु। स्वर त्यति राम्रो छैन, क्लियरसँग भन्न पनि नसकौँला, तर पनि म कोसिस गर्दैछु। मेरो अनुहार चाहिँ यो स्क्रिनमा भन्दा पनि किताबतिर बढी हुन्छ र मेरो अनुहार, मेरो एक्सप्रेसन भन्दा पनि मेरो चाहिँ नि मैले भनेका कुराहरू मात्रै तपाईँहरूले सुन्न सजिलो गरी सुन्न सक्नुहुन्छ। भानुभक्त यो चाहिँ नि आदिकवि भानुभक्त कृत रामायण 8 काण्ड रामायण मध्येको पहिलो काण्ड बालकाण्डको महात्मा 1 म तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। म घरिघरि तपाईँहरूलाई पनि हेर्छु है त्यहाँ चाहिँ नि, र त्यसले एउटा रोमाञ्चक पनि हुन्छ, रमाइलो पनि हुन्छ। मलाई नेपालबाट धनञ्जयजी क्यालिफोर्नियाबाट हेर्दै हुँदो रहेछ, धेरैभन्दा धेरै। केशवजीको तपाईँको मैले लाइभ हेरेको थिएँ अघि। म चाहिँ अब अलिकति यो बिचमा कसरी समय चाहिँ नि काट्ने र रेकर्डेड कुराहरू फुर्सदको बेला सुन्न पनि सकिन्छ भनेर मैले सुरु गर्न लागेँ है त। महात्मा 1। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरुन् हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध म भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो तसै। हे ब्रह्मा जति हुन् शुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। निदेश बाबु स्वर राम्रो छैन, कोसिस गरेको है यो चाहिँ नि। आउला जब यो कली बखतमा, प्राणी दुराचार भए, गर्न्या छन् सब पाप अनेक तरहका, निजका मती मागै। साँचो बात गరైन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। साँच्चै हामीले हाम्रो गति मति सबै छाडेको कारणले पनि यो अवस्था आएको हो कि भनेर भन्न सक्ने अवस्था पनि छ। त्यसैले पनि मैले कतिपय सन्दर्भहरू आजभन्दा कतिौं वर्ष अगाडि अहिले श्लोकबद्ध गरिएका कुराहरू पनि मिल्न गएका छन्। हामीले अर्काको पैसा खानु हुँदैन, अर्काको क्रिटिसाइज गर्नु हुँदैन भन्ने खालका कुराहरू पनि यहाँ रामायणमा आएका छन्। म वाचन गर्दैछु, तपाईँहरू सबैजनाले हेरिदिनु, सेयर गरिदिनु भयो भने मलाई कृपया कसैले पनि अहिले यो अवस्थामा फोन नगर्न म हार्दिक अनुरोध गर्दछु। कामका चाकर झैं भएर रहनन्, स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझिखो मन्त्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा, जो छन् यी नीचहरू, शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन्, पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुन्, संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले, सोधौं उपाय भनी,
आयाको छु दया निदान कसरी तर्नन् सहज यी पनि। यसलाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनु भई मर्जी भयो तसै। धेरैजना महानुभावहरूले हेरिरहनु भएको छ, खुसी लागेको छ। मैले अलिकति यो भोकललाई पनि प्र्याक्टिस हुने, फोक्सोलाई पनि एक्सर्साइज हुने र समयलाई पनि कटान हुने, कतै यो रेकर्ड भयो भने तपाईँहरू फुर्सदको बेला गाडी चलाएको बेला पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ, घरमै पनि सुन्न सक्नुहुनेछ। खास गरी गृहिणीहरूको लागि असाध्यै उपयोगी हुन्छ भन्ने पनि मैले ठानेको छु। यस कारणले मैले पनि यो आजबाट सुरुवात गरेको रामायणलाई हरेक दिन एउटा काण्ड पढ्न सकेँ भने यो रेकर्डेडमा पनि महत्त्वपूर्ण हुनसक्छ। तपाईँहरूलाई मन पर्यो भनेदेखि सेयर पनि गरिदिनु होला, ताकि अरू तपाईँ हामी जस्तै घरमा बस्नुहुने, फुर्सद नभएर पढ्न नपाउनु भएकाले पनि पढ्न सक्नुहुनेछ। म मेरो वाचनलाई फेरि अगाडि बढाउँदैछु। तपाईँहरू हेरिदिनु भएको सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै मेरो वाचन अगाडि बढाउँदैछु। हे नारद सब पाप हर्कन त रामायणैका सरी। अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वतीले गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालकै पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप चनाई दिन्या। जो छन् सब यी पुराणहरू सबमा यही मुख्य जानी लिना। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न म त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् पनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर शरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी। पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यही घरी। जोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछ। जोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्। त्यस्ता जन सब देवता पुजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछन् सहज पुस्तक दिनाले पनि। पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले राम नवमी उपासी खुबले जागराम समेतै गरी। यो रामायण पाठ गरोस् र कि त सुनोस् तन्मन यसैमा धरी। त्यसले तीर्थ पिछे तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि। मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्याई नै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति। कोटि गुण फल बढती मिल्दछ सबको घट्दैन तिनको रति। यसमा राम हृदय छ पाप हरिलिन्या कोही ब्रह्मघाती पनि। शुद्धात्मा बनि जान्छ दिन दिन पढ्या गर्नन् कृपा रामधनी।
रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जस्तो भोग नकन गर्न खोज्दछौ भोग सम्पूर्ण पाउँछ त्यो। यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरू त कोही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त अझै चौथाई पो जान्दछु गीता पाठ गरेर नशा नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मन्थन गरिकन झिक्या गीता रामृत सारी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मर्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा धरी पढ्थ्या श्री शिवध्यै गई परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया राम गीता तही देखि पाठ गरी लिँदा रामायणै ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कित बडा सन्यासी धै जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मै भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन् कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी ए राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सदा पार्तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अबर। मैले वाचन गरिरहेको छु कस्तो लागिरहेको छ अलिकति तपाईँहरूले त्यसलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने पनि मलाई सुधार्न पनि सजिलो हुन्छ सच्याउन पनि सजिलो हुन्छ र लेखिदिनु भयो भने म खुसी नै हुनेछु। म फेरि यो वाचन अगाडि बढाउँदैछु। जो छन् तन्त्र पुराण श्रुति स्मृति त सोरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कहा जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पार गर्छन् कि त सुन्छन् यदि भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरी महा खुब पूज्य सबका बनी। अब राम हृदय 2 पाठ 8 काण्ड रामायण बालकाण्ड। मैले अलिकति थ्याङ्क यू सो मच सरस्वती शर्माज्यू। म कोसिस गर्दैछु त अलिकति स्वरले मलाई साथ दिइरहेको छैन तर पनि तपाईँहरूले त्यसलाई सेयर गरिदिनु भयो भने अरू साथीहरूले पनि हेर्नुहुनेछ र राम्रै हुनेछ समय कटानको लागि भनेर कोसिस गरेको छु। राम हृदय 2। कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन्दी बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वती जीली। एक दिन पार्वतीले तहाँ शिवजी थै सोधिन चरणमै परी आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्छु हजुरमा राम हुन् जगतका पति रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा
नौका झैं तरी जान्छ झटपट गरी त्यस नरकी देहै तहाँ। यस्ता राम कनलोकमा जनहरू एक ईश्वरै मान्दछन्। केही तत्त्व नपाई मूर्खहरू त मानिसरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया सोख्यान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनो हुँदैन ज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी। जस्तो हो सब यो बताइदिनु हवस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुनेर पार्वतीजीको खुब खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताई कया। सुन्यौ पार्वती राम अनादि परमे ईश्वर हुन ती आकाशरी। सब ढाकिकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। अलिकति रमाइलो छ यहाँ चाहिँ नि। चुम्बकले कसरी तान्दछ फलामलाई र मायाजालले पनि हामीलाई त्यसरी तान्दछ। त्यसैले सधैँ सत्कर्ममा लाग्नुपर्छ, सहयोग गर्नुपर्छ, राम्रो विचार सोच्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ भन्ने कुराहरू यसमा राखिएको छ। मेरो चस्माको पावरले अलिकति मलाई यो लामो पढ्न सकिनँ। विमल बरालजी आदरणीय दाजु ठाउँ ठाउँमा छन्द भङ्ग भइरहेको छ। एकदमै यो मैले अलिकति त्यसलाई चेन्ज पनि गर्न खोजेको पनि हो। फरक खालको छन्दमा प्रस्तुत गर्न खोजेको छु। एकै खालकोले मलाई यो मेरो गलाले अलिकति गाह्रो भइरहेछ। एकदमै सही सुझाव दिनुभयो विमल भाइ, तपाईँले हेरिरहनु भएको छ, मलाई धेरै खुसी लाग्यो। शिव अधिकारीजी सायद सिकागोबाट पनि हेर्दै हुनुहुन्छ। म फेरि वाचन अगाडि बढ्छु, वाचनलाई अगाडि बढाउन कोसिस गर्छु। जस्तै चुम्बकका नजिक परिगया जान्छन् यी लोहा पनि। त्यस्तै जस्कन पाई नाच्दछन् जगत नाना किसिमले बनी। यस्तो तत्त्व नजानी मानिस शरीर रामलाई जो गर्दछन्। संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ कहीँकै श्री सूर्यलाई पनि। लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। एकपटक फेरि मैले दोहोऱ्याएँ। बादललाई अरू ढाक्छ कहीँकै श्री सूर्यलाई पनि। लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। त्यस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ फगत घुम्छन् ऊ पर्वत भनी। घुम्दैनन् इत घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। जसलाई रिङ्गटा छ भन्छ ऊ फगत घुम्छ ऊ पर्वत भनी। घुम्दैनन् इत घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस भनी। रामता हुन् परमेश्वरै सकल यो 14 भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै यी राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूमार हेर्नु थियो हर्या सबै छिन्छान भयो कामको। भूमिको सब भार हेरेर रघुनाथ राज गर्न लाग्या जसै। देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम त्यही दिनुभयो सीते हनुमान बडा। हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै। सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो जो तसै।
अर्को तत्त्व केही छैन हनुमान कुन आज अर्को कहूँ। अर्को तत्त्व केही छैन हनुमान कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनै कि शक्ति बलि माया भन्या कि महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सब यो गर्ने यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया। विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नी का हरिदिया जो भाँची दिया धनु। जो महिलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुराम को। जो अयोध्या बस्या 12 वर्ष बिहा गर्या पछि बसी जोता बनैमा पस्या। यस्ता जे जति काम भया सब काम गर्ने महु तापनि। भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी ती हुन् कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता पनि पोधिया। मेरा पूर्ण लिँदा मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पोदिया। यति ताई सीताजीबाट उपदेश पाइसक्या थिया जसै। आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो यो हो अनात्मा भनी। आत्मा और परात्मा बुझदा पाइन्छ मुक्ति पनि। आत्माको र परमात्माको छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चीज अनात्मा हुन् उत झुटा जानेर छोडी लिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै। अज्ञान सब छुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै। थ्याङ्क यू सो मच मन्जु सापकोटा। मन पर्यो भने सेयर गरिदिनुहोस् ताकि तपाईँको कान्छो काकाले पनि सुन्नुहोस्। मैले देखिरहेको छैन, अलिकति स्वर भाषी छ, धेरै लामो समयसम्म वाचन गर्न गाह्रो हुँदो रहेछ। तर पनि म यो पहिलो अध्याय सक्ने गरी नै वाचन गर्नेछु। तपाईँहरू सबैजनाले हेरिदिनुहोस्। म देखिरहेको छु, दिदीले पनि हेर्नुभएको छ, न्यू हेम्पसायरबाट गोरख भाइले पनि हेर्दै हुनुहुन्छ। म कोसिस गर्दैछु है तपाईँहरू सबैजना घरमा बस्नु भएको छ। यो क्वारेन्टाइनमा चाहिँ कोरोनालाई जित्नको लागि हामी घरभित्र बस्नुपर्छ भन्ने छ, त्यसलाई सबैले अवलम्बन गर्नुभएको छ। तपाईँहरू बसिरहँदा कतिपय नियास्रो लाग्न सक्छ, कतिसँग यो पुस्तक नहुन सक्छ, भएर पनि पढ्ने जाँगर नआउन सक्छ। त्यसैले पनि यो तपाईँहरू सबैको लागि उपयोगी हुन्छ भनेर मैले वाचन गर्न कोसिस गरेको छु। म पढेर चाहिँ सक्छु, तर तपाईँहरूले सोचे जस्तै भाका शैली लय नहुन सक्छ। म कोसिस गर्दैछु। फेरि मैले अगाडि बढाएँ है त। यो मेरो हृदय छ हो प्रिय छ यो खुब गुप्त राखौँ भनी। तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले ल्याइ दिनु भो तहाँ। सोही ज्ञान तिमी थियौ कहिकन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वतीले रामको हृदय यो जो त पाठ गर्दछन्। जो छन् जन्म सहस्त्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि लौ यसलाई खुब पाठ गरी। रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै। फेर विस्तार गरी सुन्नलाई मन भयो ती पार्वतीको तसै। बिन्ती फेर शिवध्यै गरिन् पनि तहाँ हे नाथ सबै रामको। लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुन्नुहोस् रामलीला भनेर मौ पर माया बहुतै धरी। सब लीलाहरू फेर बताउनुहोस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखी भनिन्।
जो हुन् सब राम चरित्र शिवले तहाँ बताया पनि। यी भूमि कन रावण आदि बिरले भारी बनाई दिया। भारी भई तिरुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् पनि। आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि तहाँ। दौडी क्षीर समुद्रका तिर गया विष्णु रया था जहाँ। इन्द्रादिहरू साथमा लि स्तुति तहाँ गया था जसै। सर्वात्मा भगवान प्रसन्न हुनु भई दर्शन दिनुभयो जसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या। भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो। इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो। यसलाई अब मारी बक्सनुहोस् मानिस शरीका बनी। मानिसदेखि मर्यास भनेर वरदान दिइरहेको छु पनि। ब्रह्माको विनती सुनेर भगवानको हुकुम भो अनि। ब्रह्माको विनती सुनेर भगवानको यो हुकुम भो अनि। रावणलाई म मारौँला सहजमा मानिस शरीको बनी। माया मेरी सीता भएर रहेनन् छोरी जनकी भई। छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गए। सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी। अन्तर्धान भगवान तै हुनुभयो त्रैलोक्यका नाथनी। अबको चाहिँ कथा हुन्छ भगवानको जन्म र बाल लीला। त्यसलाई मैले वाचन गर्न गइरहेको छु। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनु भयो भूलोक जाउँ भनी। मानिस भई भगवान जति तर हन्नन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी बसिरया सहाय जस्ता भई। ब्रह्माजी अनि सत्यलोक गया यति हराई ओरी। इन्द्रादि पनि बानरै भइरह्या सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्यामा। तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई पनि। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति शिष्य श्रृंग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। 4 छोरा अति वीर हुनन् हजुरका सप्ताह छुट्छन् तसै। यस्तो अर्ति वशिष्ठको जब सुन्या राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब यज्ञ गर्न लागि गया। ऋष्य भृंग वशिष्ठ दुई ऋषिले यज्ञ गर्न लाग्या जसै। पायसको थलियालिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आज लेउ महाराज छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ऋषिका कोमल चरणमा परी। कौशल्यार्ती कैकेयीकन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि।
कौशल्यारती कैकेयीसित भनिन् खोइ भाग मेरो भनी दुवैले दुई भागदेखि झिकी भाग तिनको पुर्याइदिया तीन रानी मिली त्यही पाएछ तहाँ सम्पूर्ण खाइलिया तीनै रानी ती गृहिणी पनि भया त्यस देवताको सरी देखियो सब रानीका सकल लोक खुसी भया त्यस गरी कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वरी नै हुन् भनी जान्यानाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी यो ब्राह्मण पनि सहज उदरमा लिने त आफै थियो मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियो देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या यही मूर्ति प्रभुको सदा मनमा झल्कोस पुकारा गर्या यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपमा बनी दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गन आदि गरी सब पाप नष्ट गराउँला र करुणा होला र जाला तरी यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ मातर जुन छ हजुरको हित कुरो हो सबै थोक यहाँ दुवै स्त्री पुरुष भइकन ठुलो दुवै स्त्री अलिकति यसलाई छन्द फरक भएकोले मैले चाहिँ पढ्ने मात्रै छु अथवा छन्दमा म कोसिस गर्दैछु तपाईहरुले हेर्दै गर्नुभएको छ दुवै स्त्री पुरुष भई अघि ठुलो मेरो तपस्या गर्यो दुवै स्त्री पुरुष भई अघि ठुलो मेरो तपस्या गर्यो तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यो हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ तिम्रो पुत्र भएर जन्म न गया व्यर्थै म गर्थ्या कहाँ कौशल्यासित बात पनि यति गरी बालक शरीका बनी चोष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि थाहा भो दशरथजीलाई गया दर्शन गर्या था तसै देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै होइन यो पहिलो अध्याय सकिएपछि मात्रै म रोक्छु गुणराजी किनभने यो अधुरै रहन्छ त्यसैले यो पहिलो अध्याय अब अलिकति छ सकिहाल्छु थाहा भो दशरथजीलाई गया दर्शन गर्या थिया जसै देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै लक्ष्मणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या कैकेयी तिरता भरत हुन गया आनन्दमा सब पर्या जुम्ल्या दुई पुत्र पाउँदी भइन् तहाँ सुमित्रा पनि जेठा लक्ष्मणता भया ती दुईमा शत्रुघ्न कान्छा बनी तीन रानी तिर चार पुत्र सुकुमार जन्मिसक्या थिया जसै भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेयी पुत्रको भरत नाम जुम्ल्याहाको नाम पनि जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफी कसल शत्रुघ्न राखिदिया लक्ष्मण रामसित खेल्दछन् भरत थै शत्रुघ्न खेल्दा भया पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया बालक काल बिति गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रतबन्ध भयो पढिसक्या सब शास्त्र खुब बोध गरी खेल्थ्या केही दिनमा शिकार वनमा सच्चा शिकारी बनी राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि राम हुन् परात्मा ती कहाँ विकारी यस लोकमा छन् नर रूपधारी काम गर्न लाग्या ती नरै शरीका लीला अपार छन् भगवान हरिका राम नारायण हुन् भनेर मनले जानेर भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी
सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी आदरपूर्वक काग सुन्या प्रिय वचन यस्ता ऋषिले जसै आफ्नो दर्द छौन थियो मनमा सोही बताया तसै हे राजन सब पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी मारिचले र सुबाहुले बहुदि गर्छन् र पापी भनी दुवैलाई मराउन कनौठ्यो रिस आज मेरो पनि सोही बिन्ती गरौँ भनेर अहिले आया हजुर माया जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले उहाँ लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया मारिचलाई सुबाहुलाई सहजै मार्ने यिनैले थिया यस्ता अर्ति विशिष्टको लिनुहोस् दिना नदिना महा भन्छन् दिनु त बक्सनु पनि होस् यही काम आया यहाँ विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या दिउँ कि नदिउँ यही मनमहा चिन्ता बहुतै घर्या सोध्या ताही वशिष्ठ थिए पनि गुरु यस्तो पर्यो क्या गरौँ कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु रामलाई मनदेखि बाँच्छु कसरी एकै कठिन भो अनि यिनलाई नदिया श्राप पनि दिनन् कि लाग्छ यस्तो पनि यसमा श्रेय यसो छ यो गर भनी पाउँछ आज्ञा जसो सोही काम गर्छु हित हुने कुन पाठ छ गर्नु कसो यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरा सबै भनिदिया यस्ता यी राम हुन् भनी हे राजन तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी भन्छौ पुत्र ती हुन् तथापि इत हुन् 14 भुवनका धनी भूमार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ ईश्वरलाई म पुत्र पाऊँ भनी तब गर्दै समाधि ल्याऊ खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्राधार शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार हुन् जो हुनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार मूल शक्ति प्रभु की अनंत गुण की सो दिव्य मूर्ति बनी छोरी भैती 82 की छन् जनक की सीता छ नाउँ पनि सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीको भयो र मनमा आइरह्या छन् पनि दिनै योग्य म मान्दछु भनी गुरु ले अर्ती दिया तसै खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया आशीर्वाद दशरथजीलाई दि राम लक्ष्मण लीति गया केही दूर गई रामलाई ऋषिले विद्या सिकाइ दिया जुन विद्या पढी भोग थकाई कहिल्यै लाग्दैन यस्ता थिया गंगाका तिरमा बडो वन थियो पुण्य जसै ती तहाँ विश्वामित्रजीले कहाँ प्रभुजी थै राम ताडका जे यहाँ त्यो हो राक्षसी काम रूपी छ बहु लोकलाई बाधा पनि गर्छे यसकन मारी बक्सनुहोस् यो पापिनी हो भनी विश्वामित्रजीको वचन कन सुनी श्रीरामजीले पनि टटकार खुब धनुको गर्या सुनि यहाँ यो जल्दी आओस् पनि यो टटकार सुनि ताडका पनि तहाँ दौडेर आई तसै हान्या बाण प्रभुले गाड्यो हृदयमा ताही मरिगयो तसै म अलिकति कति पेज बाँकी छ हेर्दैछु अझै पनि 3-4 पेजै बाँकी रहेछ भने मैले अहिले तपाईहरुलाई मैले अहिले धेरै लामो पर्दा पनि अलिकति गाह्रो हुने लाग्न सक्छ मैले यसलाई
कति पेजसम्म पढेँ, 29 पेजसम्म पढेँ। म हेर्दैछु कति पेज छ। यसलाई सकियो भनेदेखि तपाईँहरूलाई सुन्नलाई पनि पूर्ण हुने थियो भन्ने मैले ठानेको छु। अझै मसँग यो चाहिँ नि 1 2 3 4 5 6 7 8 पेज बाँकी रहेछ। मैले यसलाई अहिले यहीँ अन्त्य गरेँ र तपाईँहरूलाई फेरि म यो बाँकी पेज लिएर आउँदैछु। दशरथजी, तपाईँले सियाटलबाट हेरिरहनु भएको देखिरहेको छु। धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। मैले यो रामायणलाई यसो वाचन गर्ने दृष्टता गरेँ तपाईँहरूको साथमा। गिरिराज सापकोटाजी, तपाईँहरूले हेरिरहनु भएको छ, घरमै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला र मैले यसलाई यहीँ अन्त्य गर्दै फेरि तपाईँहरूसँग अर्को पटक आउने बाचा गरौँ या फेरि यसलाई कन्टिन्यू गरौँ। म चाहिँ नि सोध्दैछु के गरौँ। म चाहिँ नि मैले यो आजको रामायण चाहिँ मेरो श्रीमतीजीप्रति समर्पित, उनले सुनिरहेकी छन्, उनैका लागि पनि मैले यो वाचन गरेको छु। श्रीमतीजीले फेरि पढ्नुहोस् भन्नु भने म 4-5 पानासा पढ्छु। के गरौँ, जे आदेश हुन्छ त्यही गर्छु। आदेश के भयो? आदेश चाहिँ नि मेरो श्रीमतीजीको फेरि पढ्नुहोस् भन्ने आदेश भयो। मैले अब चाहिँ श्लोकमा होइन पढेर मात्रै सक्ने विचार गरेँ। धेरै साथीहरूलाई, मलाई असल छान्ने साथीहरूले अलि लामो भयो कि भन्नुभएको थियो। रोशनी भतिजीले पनि भर्खर आए। यसमा के हुन्छ भने पहिले आएको साथीहरू छोडिँदै जानुहुन्छ र नयाँ साथीहरू जोडिँदै जानुहुन्छ। त्यसैले पनि अब भोलिलाई चाहिँ अर्को पाठलाई पढ्ने भनेर श्रीमतीजीले अहिले भन्नुभयो, कन्टिन्यू भन्नुभयो। गिरिराजले म कन्टिन्यूमै जान लागेँ। तपाईँ जसले सुरुबाट हेर्नुभयो तपाईँलाई लामो भयो, जब भर्खर आउनुभयो उहाँलाई एकदमै छोटो भएको छ। अब त्यसैले के गरेँ भने 4-5 पाना बाँकी छ, त्यसपछि मैले पहिलो काण्ड सक्छु। त्यसपछि तपाईँले दोस्रो काण्ड पनि मैले त्यसरी पढेँ भने भागमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यसले कति सहज बनाउँछ सम्झिनुहोस् त। बुद्धराज निरोला के तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ कि यहीँबाट हो? त्यहाँ लेख्नुहोस् त तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ। कस्तो रमाइलो छ। कन्टिन्यू ल लक्ष्मी नेउपाने कन्टिन्यू। म अब चाहिँ नि 29 पेजमा पुगेको छु। मलाई सक्नलाई म सक्छु, जे होस् राम्रोसँग। अब त्यति धेरै छैन। एक छी थी अधिकी शराप परितहा, त्यसकी भयाकी थी रामले मारिदिँदा त श्राप पनि टर्यो, फेर एक छकी रूपली। एक थी अघिकी शराप परितहा, त्यसकी भयाकी थी रामले मारिदिँदा त श्राप पनि टर्यो, फेर एक छिको रूपली। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी, स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया, यो कार्य देख्या जसै, जो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै। कामाश्रम रमणीय स्थल त्यही थियो, एक रात तहाँ बास गरी, फेर सिद्धाश्रममा गया रघुपति सबलाई मङ्गल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या, मारिच फेक्न सुबाहु मार्न कनराम तहाँ अगाडि सर्या। मारिच र सुबाहुको दमन तथा अहिल्यादारको शीर्षकमा म जाँदैछु। विश्वामित्रजीलाई भन्नु पनि भो, मारिच सुबाहु कहाँ बस्छन्, यज्ञ ठुलो गरी लिनु भया, ती आउँथ्या कि यहाँ। भेटै आज भएन मर्नु कसरी, यो मर्जी सुन्या जसै, विश्वामित्र ऋषि अघि अरू ऋषिले होम गर्न लाग्या जसै। दिन मध्याह्न भयो उसै बखतमा, आया ती राक्षस पनि, मार्न्या काल्कन चाल नपाई अघि अझै होमनाश गरौला भनी। कहीँ हाड खसाउँछन् कहीँ रगत, यस्तै प्रकारले गरी, आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तिरमा पुर्याइदिया, अग्नि बाण धरी सुबाहुकन त भस्मै गराइदिया। तिनका फौज पनि तहीँ लक्ष्मणजीले मारिसक्या थिया जसै, खुसी भइकन पुष्प वृष्ट गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया, विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया,
भोजन गर्न निमित्त राम कन तहाँ मीठा फलादि दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। 14 दिन ऋषिले गर्या विनती एक रामका अगाडि सरी। हे राम जाऊ जनकजी कहाँ पुरी महाराजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। कस्तो भइरहेको छ प्रतिक्रिया पनि दिँदै गर्नु होला है। तहाँ एक शिवको धनु पनि छ बेश देखिएला त्यो पनि। रामले धनुषबाट कसरी चाहिँ खैचेर जो राज्य लिन्छन् अब यसको बारेमा यहाँ आउँदैछ। तहाँ एक शिवको धनुष पनि छ बेश देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुब भया बेश पनि। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थिया जसै। आश्रम गौतमको पर्यो नजरमा गंगा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन केही तपनि सम्भार बिना त्यो जियो। मालुम राम कन क्या कहीं कमी थियो जोता जगतका धनी। सोध्या त्यही पनि यो असल छ किन हो रित्तो बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहिल्या थिइन्। ब्रह्माकी त पुत्री हुन् गुणी हुँदा सब खुश गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमकै सरी। धारी गौतम पत्नीका नजिकमा श्री इन्द्र सोई घरी। आई भोग विलास गरेर खुश भई फर्की गया था जसै। देख्दा गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कहूँ कौन बता नहीं भन्या हेर भस्म गर्छु भनी। ब्रह्मन इन्द्र महु भनेर डरले बिन्ती गर्या थिया जसै। गौतमले पनि रिसमा परिदिया यस्तो शराब पो तसै। योनिमा अति लुब्ध आज भइस यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् 1000 योनि भनी। पाया यति शराब र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई शराब दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कोही हुनन् यहाँ अब उपर पत्थर भई तै रहोस्। जैले रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास। यस्तो सत्य शराब पर्यो र पतिको ताही अहिल्या पनि। पृथ्वीमा गिरी गइकन अचल भई पत्थर स्वरूपकी बने। पाद स्पर्शती खोज्दछिन् हजुरको पाप मुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्चिदिया हो पनि। यस्तो बिन्ती सुन्या जसै ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो प्रभुजीले कुल्चिदिँदा त्यो भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहाँ अहिल्या पनि। श्रीरामचन्द्रजीले प्रणाम पनि गर्या ती ब्रह्माणी हुन् भनी। अब धनुष भङ्ग र विवाहको बारेमा आउँदैछ। सीतारामको विवाह प्रसङ्ग यसमा हुन्छ। राधाजी तपाईँले पनि हेर्दै हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। देवेन्द्र ढुङ्गानाजी सायद तपाईँहरू सबैजना घरमै हुनुहुन्छ होला, हेर्नुहोस्, सेयर गर्नुहोस्। स्वर राम्रो नभए पनि रामायण एकपटक सुन्ने अवसर पाउन सकिन्छ। पहिलो भागलाई म सकेपछि मात्रै विश्राम दिन्छु, त्यसपछि यो रेकर्डलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। म अब फेरि यसलाई अगाडि बढाउँछु। तपाईँहरूलाई राम्रै लाग्यो, उपयोगी लाग्यो, दिनमा बस्दाखेरि यसलाई एउटा मेडिटेसन पनि गर्छ, एउटा चाहिँ सकारात्मक सोच दिन सक्छ भन्ने लाग्न सक्छ भने यो सेल्फ क्वारेन्टाइनमा बसेको बेला तपाईँहरू सबैले सेयर गरिदिनुहोस्, हेर्नुहोस्, सुन्नुहोला। म यसलाई कन्टिन्यू बढाउँदैछु र आजबाट मैले यो पुस्तक पूर्ण रूपमा पढ्ने अठोट गरेको छु। कति दिन लाग्छ त्यो मलाई थाहा छैन।
विष्णु अधिकारीजी, गङ्गा शर्माजी, धेरैजनाले हेरिरहनु भएको छ। देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्, पूजा स्तुति गरेर रामसित बिदा मागी पति थिए गइन्। तहाँ देखि चल्यार जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या, तरनाको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामित यी दुई पाउको अति असल धुलो जसै त पर्यो, पत्थर हो त पनि मनुष्य शरीरको सुन्दर स्वरूपै झर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या, डुङ्गा स्वरूप धर्दछन्, डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रा शिरो पर छर्यौ, यति बात गर्यौ भन्या म तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया, माझीले जलले पखाली उही जल आफ्ना शिरो पर लिया। यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूज्या ईश्वर भनी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थ्यौ भनी। जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्राह्मण पुत्रै हुन् कौन पुरुषका विस्तार होस् यस घरी। क्लेशको लेस नराखी यस बखतमा मेरो लाग्या मन घरी। विश्वामित्रजीले सुन्या बिनती यो राजा जनकको तसै। यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरूता खोजित नसक्न्या थिया। रामले मारिचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी पत्नी थिइन्। पाउले तै कुल्चदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ। देख्नको मतलब छ आज यहाँ राखिरह्या छौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौल्याऊ भन्या तसै। यही बीचमा ऋषि थिए भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु राम कन गरून् विवाह बहुत क्या भनु। साँचा बाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै। 5,000 बिरले उचाली बलले ल्याया धनुषै तसै। साँचा बाणी सुन्या र सोही रीतले बातचित गर्या थ्या जसै। 5,000 बिरले उचाली बलले ल्याया धनुषै तसै। तहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थिए गया। बाम हातमा सहजै उचाली धनु त्यो रामले तलिँदा भया। ताँधो जल्दी चढाई खैचनु भयो तहाँ धनुषको जसै। 2 टुक्रा भई गिर्यो उत धनुता खुसी भया सब तसै।
दुई टुक भई गिर्यो ऊ धनुता खुसी भया सब तसै हर्षै हर्ष भयो तसै बगतमा सारा जनकपुर भरी आदर खूब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी सीताजी पनि रामका शिरौ पर माला कनकको धरी छमछम पाउ गरी फिरिन् घरमा मङ्गल भयो त्यस घरी मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्यामा जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया यो विस्तार सुन्या जसै नृपतिले आनन्दमा ती पर्या सबले जानु पर्यो जनकपुरमा भन्या हुकुम पो गर्या जम्मा लस्कर भई गयो क्षणमा जल्दी जनकपुर पुग्यो क्या वर्णन यिनको गरौँ त्यस बखत खाली अयोध्या भयो यस्तारित सब गया जति थिया सेना जनकपुरमा दाखिल बो दशरथ जी को हुकुमले हर्षै बडो खूब तहाँ श्री दशरथ जी को जनकले आदर बहुतै गर्या लक्ष्मणले संग्राम पनि तही पिता चरणजीका चरणमा पर्या बस्नालाई हवेली सुन्दर जनकजीले खटाया जहाँ बस्नालाई हवेली सुन्दर जनकजीले खटाया जहाँ खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेलीमा सुन्दर लग्न खटन गर्या जनकले मङ्गल सहरमा चल्या नाच कीर्तन सीतका प्रकाश कन गया हुन्या रातमा चिराग खूब बाल्या जो मण्डप छ विवाहको तसौ पर झुम्का हिराका झुल्या मुगा मोती जुहार जनकपुरमा घर घर सबैमा का झुल्या यही रीत गरी भो विवाह विधिले चारै जना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया भाइका त भरतजीलाई रति वीर शत्रुघ्नलाई दिया सीता पत्नी भइन् रमापति किता लक्ष्मणजी की उर्मिला सीता पत्नी भइन् रमापति किता लक्ष्मणजी की उर्मिला पत्नी हुन् श्रुतकीर्तिता भरतकी शत्रुघ्नकी माण्डवी जस्तै आफू थिया अनन्त गुणका 14 भुवनका धनी अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि विश्वामित्र वशिष्ठ 2 ऋषि थिए यस्तै सीता हुन् भनी उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि जान्थ्यौ भूमि पवित्र गर्न भनी एक यज्ञ मर्दा गर्दामा जोत्ता माता सीताजी निस्किन गइन् आश्चर्य मानौ तहाँ पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया गर्थिन् बालकमा अनेक तरहका लीलामा खुब खुसी थिया राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा तिम्री पुत्री सीता उनी प्रभुजी की माया ती आइन् यहाँ यो लीला बुझी सीता कनति नै रामलाई दिया भनी नारदजी उठी गया उही कुरा याद भयो मलाई पनि कुन पाठले अब रामलाई म सीता पारौं विचार्यो गर्या थियो यो शिवको धनुष यसै मायो प्रतिज्ञा गर्या ताँदो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ सीता छोरी दिना छु त्यसकन फिका हो वयन यस बातमा जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै यो सुनी कन देशका वीरहरू आया तुरुन्तै तसै
को सक्थ्यो धनु त्यो उठान बिना श्रीराम अगाडि सरी हिक्मत हारी सबै घरै फेरि गया दर्शन धनुको गरी रामले पूर्ण गराई सक्नुभयो मेरो प्रतिज्ञा पनि यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको बनी विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि गरी सीतानाथ रघुनाथको स्तुति गर्या आनन्द माथि परी दाइजो 100 कोटी दौलत सहित बेस आयुध रतिया घोडा ता 100 लाख दिया 600 ता खूब मत हाथी थिया घोडा ता 100 लाख दिया 600 ता खूब मत हाथी थिया पैदल लस्कर 1 लाख र 103 कोटी दिया थिया जसै पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै पूजा तै भरतजीको पनि गर्या लक्ष्मणहरूको पनि इच्छा भो रघुनाथको अब फिरो जाउँ अयोध्या भनी जानको मतलब बुझी जनकजी रामका चरणमा पर्या खुशी मन सबको गराई बहुतै विदा जनकले गर्या सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी लागिन् रुन र सोही सुनी सबका आँसु खसे बरबरी सीताजी कन अर्तियो पनि दिया सासु ससुरा सरी अर्को छैन बडो यही बुझी गर्या तिनले टहल बेस गरी स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भने अर्ती यति दिया र त्यस बगतमा विदा भयाती पनि यही बीचमा नगरा बजा प्रभुजीका भेरी मृदङ्गा पनि स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी रामको लस्कर 12 कोश जनकपुर देखि तसैता गयो सबका चित्त महा बडो भय दिन उल्का बहुतै भयो। अब यहाँ आयो परशुरामजीसँग भेट भाग 8 मा के रहेछ त परशुरामजीसँगको भेटघाटमा तपाईहरु सुन्नुहोस्। यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी पृथ्वी कम्प भइन् त्यसै बखतमा हाहा सबैमा परी राजाका मनमा विचार यही पर्यो छोरा बचुन केही गरी यस्तो चञ्चल चित्तले परशुराम का पाउमा झट पर्या मेरा पुत्र बचुन प्रभु परशुराम भन्याई बिन्ती गर्या यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया कसको पुत्र त होस् बता मकन लौ जाबो पुरानो धनु भाँच्दैमा अति गर्व भो तकनता धेरै कुरा क्या कहूँ यो त हो हरिको धनु वीर भया ताँदो यसैमा चढा भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा ताँदो आज चढाउँ त्यसमा संग्राम तै गर्दछु सक्दैनस् तब हेर मराख्दिन सबैको प्राण सहज हर्दछु यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैं रूप धर्या पृथ्वी कम्प गराई लोकहरूमा सम्पूर्ण सातो गर्या यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधको अगाडि सरी यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुरामको त्यो बेलैमा घरी ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भया थियो जसै ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी तारो केही नदिया त काट्छु अहिले तिम्रा यी घोडा पनि हुकुम यो यति भरेर तेज परशुरामको खैँचुनु भयो तसै चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झाया तसै बिन्ती यतिको तहाँ गर्या पनि हरे चिन्या जगन्नाथ भनी जसको अंश मिल्यो र केही भगवान यस्तो भयामै पनि पापी भो अर्ति कार्तवीर्य अवता यसलाई मार्छु भनी
बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतै गरी। इच्छा पूर्ण हुनेछ जाउँ अब त केही शक्ति मेरो धरी। पहिले मार र कार्तवीर्य कन फेर सब क्षेत्रीको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याइ लिया। त्रेतामा अवतार लिन्याछु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थिए उही बखतमा यो शक्ति ल्याउला हरि। तहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यही अर्ती मलाई दिकन गया वैकुण्ठ धाम हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरि लिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो होस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती यहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इञ्चित वर प्रभुले लिँदा चरणमा आनन्द मानि पर्या। तहाँ र श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले रसुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। केही दिन भानिज हुन् भरत कनयै ल्याउँ घरैमा भनी। भानिजलाई लिना निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्न ली भरतजी त गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जस्तै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। श्रीराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी गया। कौशल्या कनता मिलो अदितिको शोभा सबै ताप गर्या। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथरी। मैले यो पहिलो अध्याय अहिले वाचन गरिसकेँ र अब दोस्रो अध्याय भोलि भरेतिर वाचन गर्नेछु। तपाईँलाई कस्तो लागिरहेको छ यो चाहिँ नि आजको वाचन? यसलाई प्रतिक्रिया पनि दिनुहोला। र मैले मेरो स्वरले त्यति राम्रोसँग भ्याएको छैन। पुरुजी हेर्दै हुनुहुँदो रहेछ, लास्टमा म देखिरहेको छु। मैले धेरैभन्दा धेरै साथीहरूले हेर्नुभएको छ। लगभग 1.5 घन्टाभन्दा बढी लाग्यो र घरमा बस्दाखेरि यसो सुन्न पनि सजिलो हुन्छ भनेर पनि मैले यो दिन कटानी पनि गरेको हुँ। र यति भन्दै म तपाईँहरूसँग फेरि अर्को अध्यायमा भेट हुने गरी आज या भोलि भेट पक्कै हुनेछु। तपाईँहरूले हेरिदिनु होला। मन पराइदिनु भयो भने सेयर गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला। मेरो व्यक्तिगत टेक्स्टमा पनि मलाई सुधारको लागि सुझाव पनि दिनु होला। यति भन्दै तपाईँहरू सुरक्षित रहनुहोस्, राम्रोसँग रहनुहोस् र कमसेकम पनि हामीले हाम्रो आत्मबललाई उच्च राख्यौँ भने जस्तासुकै रोगले पनि हामीलाई बचाउन सक्छ। दिमागलाई चाहिँ नि हामीलाई कोरोना लागेको छ भने हामी चाहिँ नि हामीलाई केही पनि भएको छैन, बाहिर हामी एकदम स्वस्थ छौँ भनेर घरमा बसौँ, हामीलाई जस्तासुकै रोगले पनि हामीलाई पछार्दैन, हामीले त्यसलाई पछार्छौँ। यति भन्दै म तपाईँहरूसँग फेरि बिदा माग्दै तपाईँहरूलाई भोलि यसै गरी भेट्ने बाचाका साथ अहिले बिदा दिन्छु। धन्यवाद, नमस्कार।